कृष्ण। आज हम श्रीमद् भगवद गीता यथारूप 9 अध्याय को 25वां श्लोक को बारे में अलिकति चर्चा गर्न जाँदैछौँ र यो श्लोक इस प्रकारको छ। यान्ति देवव्रता देवान् पितृयान्ति पितृवता भूतानि यान्ति भूतेज यान्ति मध्याजिनोऽपि माम्। फेरि एकखेप भन्ने, यान्ति देवव्रता देवान् पितृयान्ति पितृवता भूतानि यान्ति भूतेज यान्ति मध्याजिनोऽपि माम्। जो देवताओं की पूजा करते हैं वह देवताओं के बीच जन्म लेंगे। जो पितरों को पूजते हैं वह पितरों के पास जाते हैं। जो भूत प्रेतों की उपासना करते हैं वे उन्हीं के बीच जन्म लेते हैं। और जो मेरी पूजा करता है वे मेरे साथ निवास करते हैं। तात्पर्य, यदि कोई चंद्रमा, सूर्य या अन्य लोक को जाना चाहता है तो वह अपने गंतव्य को बताए गए विशिष्ट वैदिक नियमों का पालन करके प्राप्त कर सकता है। इनका विशद वर्णन वेदों के कर्मकांड अंश दर्श पौर्णमासी में हुआ है, जिसमें विभिन्न लोकों में स्थित देवताओं के लिए विशिष्ट पूजा का विधान है। इसी प्रकार विशिष्ट यज्ञ करके पितृलोक प्राप्त किया जा सकता है। इसी प्रकार मनुष्य भूत प्रेत लोकों में जाकर यक्ष राक्षस या पिशाच बन सकता है। पिशाच पूजा को काला जादू कहते हैं। अनेक लोग इस काला जादू का अभ्यास करते हैं और सोचते हैं कि यह अध्यात्म है, किंतु ऐसे कार्यकलाप नितांत भौतिकतावादी है। इसी तरह शुद्ध भक्त केवल भगवान की पूजा करके निसंदेह वैकुंठ लोक तथा कृष्ण लोक की प्राप्ति कर सकता है। इस श्लोक के माध्यम से यह समझना सुगम है कि जब देवताओं की पूजा करके कोई स्वर्ग प्राप्त कर सकता है तो फिर शुद्ध भक्त कृष्ण या विष्णु के लोक क्यों नहीं प्राप्त कर सकता। दुर्भाग्यवश अनेक लोगों को कृष्ण तथा विष्णु के दिव्य लोकों की सूचना नहीं है। अतः न जानने के कारण वे नीचे गिर जाते हैं। यहाँ तक कि निर्विशेषवादी भी ब्रह्म ज्योति से नीचे गिर जाते हैं। इसीलिए कृष्ण भावनामृत आंदोलन इस दिव्य सूचना को समूचे मानव समाज में वितरित करता है कि केवल हरे कृष्ण मंत्र के जाप से ही मनुष्य सिद्ध हो सकता है और भगवत धाम को वापस जा सकता है। ओम ज्ञानातिमिरन्तस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपं गदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतापदकमलं श्रीगुरो वैष्णवंश्च श्रीरूपसागरजातं सगुणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादं सगुणललिता श्रीविशाखान्वितंश्च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेशा गोपिका कान्त राधा कान्त नमोस्तुते। तप्त कांचन गौरांगे राधे वृंदावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदांत स्वामीति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य दिशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर शिवश आदि गौर भक्तवृंद। हरे कृष्णा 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 हरे हरे, हरे राम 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 हरे हरे। यान्ति देवव्रता देवान् पितृयान्ति पितृवता भूतानि यान्ति भूतेज यान्ति मध्याजिनोऽपि माम्।
जो देवताओं की पूजा करते हैं वे देवता के बीच जन्म लेते हैं। जो पितरों की पूजा करते हैं वो पितरी के पास जाते हैं। जो भूत प्रेतों की उपासना करते हैं वह भूत प्रेत के बीच में जन्म लेते हैं। और जो मेरी पूजा करते हैं वो मेरे साथ निवास करते हैं। हरे कृष्ण। यो श्लोकमा उहाँले भन्नुको छ कि यान्ति देवव्रता देवान् पितृयन्ति पितृवता भूतानि यन्ति भूतेज यन्ति मत्या जिनोपि माम। यान्ति देवव्रता देव भनेको जो देवताओं की पूजा करता है, देव पितृयन्ति पितृवत, जो देवताओं की पूजा करता है वो देवताओं के बीच जन्म लेता है। जो पितरों की पूजा करता है वो पितरों के पास जाता है। जो भूत प्रेतों की उपासना करते हैं वे उन्हीं के बीच जन्म लेते हैं। जो मेरी पूजा करते हैं वो मेरे साथ निवास करते हैं। जसले देवताहरूको पूजा गर्छ ऊ देवताहरूसित जान्छ। भनेको मतलब यहाँ तात्पर्यमा भनेको छ यदि कोई चंद्रमा सूर्य या अन्य लोग को जाना चाहता है तो वह अपने नियमों का पालन करके प्राप्त कर सकता है। और जो देवलोक जाना चाहन्छ भने, देवलोक स्वर्गलोक जाना चाहन्छ भने उसले उसको नियम अनुसार उसको नियमों का पालन करके प्राप्त कर सकता है। और जस्तै देवताहरूको पूजा गर्ने मान्छेको उनीको नियम हुन्छ आफ्नो नियमों का, र उनीले आफ्नो नियमलाई पालन गरेर स्वर्ग या अरू लोक सूर्यलोक चन्द्रलोकहरू प्राप्त गर्न सक्छन्। र यो नियम कसरी गर्ने भन्दाखेरि वेदको कर्मकाण्ड अंश 10 पौर्णमासीमा भनेको छ कि देवताहरूको पूजा कसरी गर्ने, देवताहरूको पूजाको विधि विधान कस्तो छ भन्ने यहाँ भनेको छ। र जिसमें विभिन्न लोकों में स्थित देवताओं के लिए विशिष्ट पूजा का विधान है। जसमा लेखेको छ कि विभिन्न लोक, यहाँ एउटै लोक हुन्न देवताको। जस्तै स्वर्गलोक भनेको त सबै देखाउँछ, त सबै हैन, आफ्नो आफ्नो लोक हुन्छ देवताहरूको। जस्तै सूर्यलोक भनेपछि सूर्य हुनुहुन्छ, चन्द्रलोक भनेपछि चन्द्र हुनुहुन्छ, र सबै देवताहरूको आफ्नो आफ्नो लोक हुन्छ। र त्यो लोकमा कसरी जाने भन्दाखेरि यो वेद कर्मकाण्ड अंश 10 पौर्णमासीमा भनेको छ कि कसरी देवताहरूको पूजा गर्ने भन्ने विधि विधान बताएको छ। र इसी प्रकार विशिष्ट यज्ञ करके पितृलोक प्राप्त किया जा सकता है। र विशिष्ट यज्ञ गरेर पितृलोक प्राप्त गर्न सकिन्छ। पितृलोक भनेको बुढापाखाहरूको लोक, मतलब आफ्ना बाउ आमा, मदर फादर ग्रान्डफादर ग्रान्डमदरहरूको लोक, जो मरिसकेका हुन्छन् उनीहरूको लोक पितृलोक, आफ्नो पितृहरूलाई मान्ने पूर्वजहरूलाई मान्ने उनको लोकमा जाने भने विशिष्ट यज्ञ गर्नुपर्छ। र इसी प्रकार मनुष्य भूत प्रेत लोगों में जाकर यक्ष या पिशाच बन सकता है। र जो भूतहरूको उपासना गर्छ त्यो चाहिँ भूतलोकमा गएर जन्मिन्छ। रस्य पिशाचहरू भएर जन्मिन्छ। र यो चाहिँ पिशाचको पूजा चाहिँ कस्तो हुन्छ भने काला जादुलाई नै पिशाच भन्छ। ब्ल्याक म्याजिकलाई नै पिशाचको पूजा भन्छ। भूत प्रेतहरूको पूजा नै काला जादू हो, ब्लैक मैजिक। अनेक लोग इस काले जादू का अभ्यास करते हैं। धेरै जस्ता मान्छे यही काला जादूको अभ्यास गर्छन्, यसकै भूत प्रेतकै उपासना गर्छन् धेरै जस्तो लोग, और सोचते हैं कि यह आध्यात्मिक है, र सोच्छन् कि उनीहरूले गरेको सही छ, आध्यात्मिक छ भन्दै। तर यस्तो हुन्न, किन्तु ऐसे कार्यकलाप नितान्त भौतिकतावादी है। तर यस्तो भूतहरूको पूजा गर्ने, ब्ल्याक म्याजिक गर्ने यो भौतिकतावादी नै हो, यो आध्यात्मिक होइन। र इसी तरह यसरी नै शुद्ध भक्त
केवल भगवान की पूजा करके निसंदेह वैकुंठ तथा वैकुंठ लोक तथा कृष्ण लोक की प्राप्ति कर सकता है। र निसंदेह संदेह गर्नुपर्ने निसंदेह शुद्ध भक्त इस तरह शुद्ध भक्त भगवान को पूजा गर्ने भगवान को पूजा गरेर निसंदेह वैकुंठ लोक तथा कृष्ण लोक को प्राप्ति गर्छ उसले। इस श्लोक के माध्यम से यह समझना सुगम है कि जब देवताओं की पूजा करके कोई स्वर्ग प्राप्त कर सकता है अनेक, तो फिर शुद्ध भक्त कृष्ण या विष्णु के लोक क्यों नहीं प्राप्त कर सकते। र जल अब देवताहरूको पूजा गरेर पुण्यहरू गरेर देवलोक जान सकिन्छ भने भक्तहरू चाहिँ कृष्णलोक किन जान सक्दैनन् त? जान सकिन्छ नि। र कोही कोहीले भन्छन् कि जस्तै बातचित हुँदै वार्तालाप हुँदै जस्तै एकजना अर्को धर्म छ एकजना अर्को धर्म छ भने भन्छन् कि त कृष्णको पूजा गर, बुद्धको पूजा गर, क्रिस्चियनहरूको पूजा गर, अल्लाहको पूजा गर, देवदेवताहरूको पूजा गर, जसको पूजा गरे पनि मरिसकेपछि एउटै जग्गा पुग्ने हो भन्ने भन्छन्। तर त्यस्तो होइन। धेरै जस्तो मायावादीहरूले नि भन्छन् यस्तो कि जसको पूजा गरे नि मरिसकेर त एउटै जग्गा पुग्ने हो भन्ने भन्छन्। तर यस्तो होइन। यहाँ भगवानले नि भन्नुको छ कि देवताहरूको पूजा गर्ने देवताहरूसित पुग्छ, पितृहरूको पूजा गर्ने पितृहरूसित पुग्छ, भूतहरूको पूजा गर्ने भूतहरूसित पुग्छ भूतलोकमा, र भगवानको पूजा गर्ने भगवानसित पुग्छ। यो श्लोक जस्तै कोही आएर तपाईँलाई यस्तो भन्यो भने यो श्लोक तपाईँहरूले भन्दिन हुन्छ अनुवाद पनि सुनाएर। र यो जान्नको लागि कि यो कोही कोहीले चाहिँ नजानेर कि कृष्ण लोक या विष्णु लोक कस्तो हुन्छ भन्ने नजानेर अरूहरूको पूजा गर्छन्। जस्तै कृष्ण भगवानको लोक वैकुण्ठ लोकमा आनन्द मात्रै छ, आनन्द मात्रै हुन्छ भगवानको लोकमा, केही दुःख हुन्न। जस्तै कोही कोहीलाई भगवानको फ्रेन्ड साथी हुन मन लागेको छ त्यो पनि साथी हुनसक्छ। कोही कोहीलाई भगवानलाई पाल्न मन लागेको छ अब आमा बाउ जस्तै भएर त्यो पनि भगवानले गराइदिन्छ। र त्यहाँ कोही दुःखै छैन, दुःख नै हुन्न यो मृत्युलोक जस्तै। र यो जान्नको लागि कि हाम्रो देवताको पूजा गरेर देवतासित पुगिन्छ के जान्नको लागि हाम्रो वैष्णव भक्तहरूको सङ्ग गर्नुपर्छ। अरू भक्तहरूको सङ्ग भएन भने हामीले कहिले पनि जानिन्न। र भगवत गीता पढ्नुपर्छ। भगवत गीताको यो श्लोक चाहिँ 9 अध्यायको 25वां श्लोक हो। यहाँ स्पष्ट रूपमा भन्नुको छ यो होइन कि मरेपछि एउटै जग्गा जाने हो, यसो होइन। र पहिला श्लोक त तपाईँहरू भक्तहरूसित भेट भयो भने भक्तहरूले पहिला श्लोक त के भन्छन् भने भगवानको मन्त्र जप, हरे कृष्ण मन्त्रको जप्नुपर्छ। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। र भगवानको लोक जान पनि जय कृष्ण केवल हरे कृष्ण महामंत्र के जाप से ही मनुष्य सिद्ध हो सकता है और भगवत धाम को वापस लौट सकता है। र यो कृष्ण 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 हरे हरे, हरे राम राम हरे हरे को जाप मात्रैले माला जपेर मात्रै मनुष्य शुद्ध हुन्छ र भगवत धाम वापस लौट्न सक्छ। हामी कसैले घर नै भगवत धाम हो। हाम्रो यो मृत्युलोकमा आएको कारण चाहिँ भगवानसित ईर्ष्या गरेर भगवान जस्तै ठुलो हुन खोजेर र भगवानले यहाँ पठाइदिनुको, यहाँ बसेर ठुलो हुन सकिन्छ, अरूलाई हुकुम चलाउन सकिन्छ। त्यही भएर हाम्रो अब कोहीसित भेट भएर कसले भने अनि मरिसकेर एउटै जहाँ पुग्ने हो भने अनि यो अध्यायको यो श्लोकमा श्रीमद् भगवद्गीता यथारूपको 9 अध्यायको 25वां श्लोकमा
उहाँले स्पष्ट रूपमा भन्नुभएको छ कि देवताको पूजा गर्ने देवतासित जान्छ, पितृको पूजा गर्ने पितृसित जान्छ, भूतहरूको पूजा गर्ने भूतसित जान्छ, भगवानको पूजा गर्ने भगवानसित जान्छ। र यो भनिदिनु होला। र आजको चर्चा यतिमै समाप्त गर्ने। र मलाई केही भन्नमा गल्ती भयो या केही भन्नमा गल्ती गरेँ नि मलाई माफ गरिदिनु होला। हरे कृष्ण, हरि बोल।